बाध्यता हो यसको मेरो कामबाट? यो बाध्यता घर पुग्नेसम्म पनि काम गर्नु पर्छ होइन आखिर त्यसका लागि सबैले लाग्छ यसका लागि वाट इज दिस पैसा दिनु तैँले तैँले कमाएर पाला भयो This is my so beautiful. What's your name, Mate? You English, talking English. Same beautiful. What's your name, भन्नु Oh, English के खतरा पर्छ नि त you so beautiful. I like this you face. Don't